कुनै पनि केटा देख्ने बित्तिकै के कुरा चाहिँ नोटिस गर्छ अफ्रिताले आफ्नो शरीरको एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलाग्यो भनेदेखि चाहिँ के हटाउनुहुन्छ अनमोल केसी पल्सा र प्रदीप खड्का मध्ये कसलाई दाई कसलाई बॉयफ्रेंड एउटा हस्बेन्ड पल्सालाई चाहिँ हस्बेन्ड भन्थे होला पल्सा जीको चाहिँ कामहरु अन्त वहाको लाइक जुन डेडिकेशन छ नि आई मीन लाइक अरुको पनि छ होला तर मैले उहाँलाई पर्सनली नै वहाको कामहरु रुचाएको कारणले गर्दा चाहिँ ग्रास लेभल देखि हजुर एकदमै लाइक डाउन टु अर्थै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई उहाँ देखेर चाहिँ अरुलाई गाली गर्दा प्रयोग गर्ने शब्द चाहिँ के हो त्यसको केही मिनिङ कुनै एउटा जोक भनेर चाहिँ तपाईँले दर्शकहरूलाई हँसाउनु पर्ने हुन्छ अनि त्यो फु गरेको होइन कि पादेको थियो प्रधानमन्त्री बन्ने अवसर पाएदेखि पिएचई कसलाई राख्ने चुनी फेर्न पाएदेखि के भएर जन्मिने अनि प्रपोज गर्ने कस्तो भन्दाखेरि चाहिँ त्यो रुखको पातमा के आई लभ यु अफ्रिता भनेर प्रपोज गराएको थियो कि त्यो चाहिँ एकदमै लास्टै फन्नी लागेको थियो कि मलाई कस्तो त्यो वेदनाले अतीत को सम्झनाले विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा आज फनी कर्नर विथ विशाल लिएर उपस्थित भएको छु निकै लङ टाइम पछि यो सेगमेन्ट लिएर तपाईँहरूमा आज उपस्थित भएको छु तपाईँहरूले एकदम धेरै मन पराउनु भएको प्यारी गायिका अफ्रिता खड्गी हुनुहुन्छ विशाल चौतारी टिभीको पर्दामा फनी कर्नर उहाँलाई सोध्नेछौँ के रमाइलो कुराहरू हुनेछौँ विशाल चौतारी टिभीलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्दै गर्नुहोला अहिलेको क्रममा विशाल चौतारी टिभीको फनी कर्नरमा चाहिँ उहाँलाई स्वागत गर्नेछु स्वागत छ अफ्रिता थ्याङ्क यू दाई आराम हुनुहुन्छ एकदम आराम तपाईँ एकदम फिट एन्ड फाइन कस्तो भइरहेछ कस्तो त्यो वेदना एकदम बवाल भइरहेछ होइन हजुर हजुर ओके सो अब आज यो सेगमेन्टमा चाहिँ हामी फन्नी क्वेसनहरू हामी तपाईँलाई गर्नेछौँ होइन के रमाइलो हुनेछ रेडी हो एकदमै जीवनमा सबैभन्दा धेरै हाँस्नुभएको पल चाहिँ कुन हो कति छ कति अब त्यो एउटा चाहिँ याद गर्नु पऱ्यो कि ट्याक्कसँग अब अहिले रिसेन्टली चाहिँ भर्खरै एक दुई महिना अगाडि म र जेनिस अनि हामी तिनजनाले चाहिँ अनि जेनिस अनि ज्वाला त्यो हामीले त्यतिखेर इन्टरभ्यू लिएको थियौँ नि त तपाईँहरू नै आउनुभएको थियो होइन सो त्यो टाइममा चाहिँ जेनिस र ज्वाला हुनु भएर अनि ज्वालाको एक्सप्रेसन्सदेखि लिएर कुराकानीहरू भएको भएर चाहिँ त्यतिखेर चाहिँ एकदमै रमाइलो हाँसेको हाँस्यो त्यो इन्टरभ्यू हेऱ्यो भने त सबैजना यति रमाइलो भएको छ कि होइन अहिले पनि हेऱ्यो भने आफै हाँस्छ हजुर हाँसेको हाँस्यो हुन्छ एकदम रमाइलो पल चाहिँ अहिलेको जस्ट हुन्छ नि यो मन्थहरूमा चाहिँ सो नेक्स्ट क्वेसन होइन कुनै पनि केटा देख्ने बित्तिकै के कुरा चाहिँ नोटिस गर्छ अफ्रिताले अब फर्स्टमा त ढ्याक्कै हेर्ने बित्तिकै त आँखा गइहाल्छ तर पनि आँखा अनि सँगसँगै स्माइल मलाई चाहिँ त्यो चाहिँ राम्रो लाग्छ सो नेक्स्ट क्वेसन होइन आफ्नो न्वारन आफैले गर्नु पाउनुभयो भनेदेखि नाम चाहिँ के राख्नुहुन्थ्यो होला न्वारन अब मैले त कहिले पनि मेरो त न्वारन नै भएन होला सायद होइन के नाम राख्थ्यो होला म के नाम ठ्याक्कै के त्यो काइन्ड अफ अलिकति धार्मिकै हुनुपर्छ कि आउट अफ होइन अफ्रितालाई मन परेको आफ्नो न्वारन आफैले गर्न पाएदेखि मैले म त अफ्रिता नै राख्थेँ अफ्रिता भन्दा केही फाल्टो राख्नु पऱ्यो भने फाल्टो मेरो अट्रिडा भनेर राख्नु मन छ आफैले बनाएको नाम हो त्यसको केही मिनिङ त्यसको चाहिँ कस्तो भन्दाखेरि पहिला म स्पोन्सर्ड भए थिएँ स्कलरसिप पाएको थिएँ कि स्कुलमा सो त्यो टाइममा चाहिँ मेरो स्पोन्सर्सहरूले मेरो नाम बिगारिदिनु हुन्थ्यो कि अफ्रिताबाट अट्रिडा बनाइदिने कहिले चाहिँ अफ्रिताबाट अफ्रिदा बनाइदिने अनि त्यो दुइटालाई कम्बिनेसन बनाएर अट्रिडा बनाइदिएको थिएँ मैले त्यसरी चाहिँ भएको थिएँ स्विट नेम सो यो टाइममा चाहिँ होइन कुनै एउटा जोक भनेर चाहिँ तपाईँले दर्शकहरूलाई हँसाउनु पर्ने हुन्छ मलाई त केही जोक आउँदैन जसरी पनि भन्नु पऱ्यो कसरी भन्ने त अब ला मलाई आउँदैन दा जोक खोज्न पऱ्यो अब मैले म एकदमै हाँसेको होइन एकदमै हाँसेको भन्दा चाहिँ कस्तो थियो अरे भन्दाखेरि बुढा र बुढी हुनुहुन्थ्यो अरे होइन श्रीमान र श्रीमती हुनुहुन्थ्यो अरे उहाँहरूले एकअर्कालाई यति धेरै माया गर्नुहुन्थ्यो अरे होइन अनि जहाँ गए पनि सँगै अनि खानाहरू खानु पऱ्यो भने पनि दुईजनाले एकअर्कालाई सेयर नगरिकन होइन नखाने ए त्यसो चलन थियो अरे होइन अनि जहाँ गए पनि सँगै जाने थियो अरे एक दिन चाहिँ हस्बेन्डको बसले चाहिँ गएर
के अरे ल हामी आज बाहिर खान जाउँ भनेर भन्नुभयो अरे होइन अनि हस्बेन्डले चाहिँ अब मन नलाइ नलाइ हुन्छ नि त अब जानु पऱ्यो आज एक दिन चाहिँ वाइफलाई छोडेर भनेर वाइफ चाहिँ घरमै हुनुहुन्थ्यो अरे अनि हस्बेन्ड चाहिँ जानुभयो अरे बससँग होइन अनि उहाँहरू चाहिँ त्यो दिन चाहिँ अब अलिअलि पिउने नै भयो अरे अनि त्यसपछि अब अलिअलि लट्ठ परेको अवस्थामा ठ्याक्क खाँदा खाँदै गर्दा मोमो खाइरहनु भएको थियो अरे अनि एउटा मोमो बाँकी भयो अरे कि अनि ठ्याक्क अब खाने बेला ला मेरो श्रीमतीलाई लग्नुपर्ने है भन्ने त्यो याद आयो अरे अनि त्यो मोमो चाहिँ लाइक प्याक गरेर एउटा मोमो चाहिँ खल्दिमा लगाएर हिँडेँ अरे होइन घर गएँ अरे अनि त्यतिखेर पत्ती गएको थियो अरे अनि टक्क गएर अब रुमभित्र छिर्नु भयो अरे अनि छिर्दाखेरि लौ बुढी अब तिमी लाइक खाऊ भनेर दियो अरे क्या दिनुभयो अरे अनि लाइक अब त्यो फुक्यो अरे कि श्रीमतीले अनि श्रीमतीले चाहिँ फुक्नु भयो अरे अनि त्यसपछि श्रीमानले के भन्नुभयो भन्दाखेरि फुक्नु पर्दैन सेलाइसकेको छ भनेर भन्यो अरे होइन भरे लास्टमा चाहिँ के भएको रहेछ भन्दाखेरि श्रीमती उल्टो पाल्टो सुत्या थियो अरे क्या टाउको राख्ने ठाउँमा खुट्टा खुट्टा राख्ने ठाउँमा टाउको राखेछ अरे अनि त्यो फु गरेको होइन कि पादेको थियो अरे त्यही हो फु गरेको अरे पादेको थियो अरे कि त्यही हो अफ्रिताको जोक्स कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला है त सो नेक्स्ट क्वेसनमा हामी जानेछौँ होइन आफ्नो शरीरको एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलाग्यो भनेदेखि चाहिँ के हटाउनुहुन्छ होला त्यस्तो त केही छैन त्यस्तो अङ्ग हटाउने होइन शरीरको अङ्ग त कहाँ हटाउनु मिल्छ जस्ट यो फन्नी क्वेसन मात्रै फन्नी क्वेसन मलाई चाहिँ अलिकति अब बोन्स छ नि त मेरो अलिकति अरू लेडिजहरूभन्दा चाहिँ अलिक ठुलो छ क्या लाइक ब्रेथ अनि त्यही भएर चाहिँ अब यसलाई अलिकति घटाउनु मिल्थ्यो कि भनेर लाइक चेन्ज गर्न मिलायो भने चाहिँ मेरो बोन साइजहरू यो अलिकति त्यो चाहिँ चेन्ज गर्थ्यो होला सायद ओके तपाईँले सबैभन्दा अहिलेसम्म हेरेको जोर फिल्म कुन हो जोर फिल्म एकदम जोर लागेको के हुन्छ नि के त्यो त्यो दुईवटा लक्की होइन के मुभी छ नि एउटा इन्डियन मुभी हो कि त्यो मुभीमा चाहिँ हाम्रो ऊ छ क्या त्यो थ्री इडियट्सको हिरो छ नि एकजना त्यो सुसाइड गर्ने एकजना हिरो हुनुहुन्छ नाम पनि के भनेर उहाँसँग र एकजना हुनुहुन्छ क्या त्यो दुईजनाको मुभी चाहिँ एकदमै फाल्टो लाग्थ्यो कि के भने लक्की होइन कि समथिङ के लक हो कि समथिङ के मुभी थियो मलाई एक्ज्याक्टली याद त भएन तर त्यो चाहिँ एकदमै झुट लाग्ने कि नेपालमा नेपालमा त कति छ कति तर नाम चाहिँ याद छैन नाम चाहिँ धेरै भयो त्यो डायलगहरूदेखि लिएर त्यो सिन मेकिङदेखि नि कस्तो कमेडी लाग्थ्यो कि कस्तो होला लाग्छ कि अहिले सोच्यो भने पनि हुन्छ नि त्यस्तो त्यस्तो छ पर्टिकुलर एउटा नाम चाहिँ छैन छैन त्यस्तो ओके नेक्स्ट क्वेसन होइन अनमोल केसी पल्सा र प्रदीप खड्का मध्ये कसलाई दाई कसलाई बोयफ्रेन्ड एउटा हस्बेन्ड अनमोल केसीलाई भाइ अनि अर्को को भन्नुभयो पल्सा पल्सा र प्रदीप खड्का अनि के के भन्नुभयो भाइ दाई अनि भाइ होइन दाई एउटा होइन त्यसपछि अनि एउटा बोयफ्रेन्ड एउटा हस्बेन्ड ए भाइ अनमोललाई बनाउँथे भाइ होइन दाई ए सरी दाई अनमोललाई बनाउँथे प्रदीप खड्का र पल्सा कसलाई बोयफ्रेन्ड कसलाई हस्बेन्ड बोयफ्रेन्ड प्रदीप खड्का अनि पल्सालाई चाहिँ हस्बेन्ड बनाउँथ्यो होला किन हल्का अब म चाहिँ यस्तो कि अब सबैको वर्क मैले हेरिरहेको छु होइन मुभीहरू त्यस्तो राम्रो राम्रो एक्टर हुनुहुन्छ तर पनि अब पर्सनली त नभनौँ जस चिने त छैन तर पनि यतिकै हेर्दाखेरि अब त्यो स्वभावहरू त्यो प्रेजेन्टेसनहरू हेर्दाखेरि चाहिँ पल्साको पल्साजीको चाहिँ कामहरू अन्त उहाँको लाइक जुन डेडिकेसन छ नि आइमी लाइक अरूको पनि छ होला तर मैले उहाँलाई पर्सनली नै उहाँको कामहरू रुचाएको कारणले गर्दाखेरि चाहिँ ग्रास लेभलदेखि हजुर एकदमै लाइक डाउन टु अर्थै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई उहाँ देखेर चाहिँ त्यही भएर चाहिँ त्यही हो रिजन चाहिँ ए ओके तपाईँले देखेको सबैभन्दा हुन्छ नि देख्ने बित्तिकै हाँस उठ्ने व्यक्ति चाहिँ को देख्ने बित्तिकै हाँस उठ्ने ज्वाला ज्वाला कमेडियनहरू अरू छैन कमेडियनहरू कमेडियनहरू त आयुष श्रेष्ठ स्ट्यान्डअप कमेडी देख्ने बित्तिकै हाँस उठ्छ देख्ने बित्तिकै उहाँको त्यो प्रेजेन्टेसन त याद आइरहन्छ नि त देख्ने बित्तिकै हाँस उठ्छ हजुर ओके अचानक प्रकट भएर भगवान्ले तिनवटा वर माग भन्यो भनेदेखि के माग्नुहुन्छ होला मेरो फ्यामिलीको आयु होइन त्यसपछि
मैले अब मेरो विगतको वर्षहरूमा अब सिङ्गिङमा अब जति स्ट्रगलहरू गरेको छु नि त्यो चाहिँ लाइक मेरो एज कुन लेभलबाट स्टार्ट भएको थियो त्यहाँ ब्याक गएर अनि त्यहाँबाट नै मैले भोइस अफ नेपाल सुरु भएको हुन्थ्यो भन्ने त्यो विश छ. अनि अर्को चाहिँ मलाई एकदमै यहाँ सिटी एरिया भन्दाखेरि पनि मलाई एकदमै हिल्स एन्ड भ्यालीजतिर गएर घर सेटल गरेर बस्न मन लाग्छ कि मन लागेको छ कि आफ्नै कल्टिभेसन एग्रिकल्चर गरेर यदि गढाउनु भएको भए चाहिँ मैले चाहिँ त्यो नि माग्थ्यो होला. भनिसकेपछि अफ्रिताले सहरको केटाभन्दा गाउँकै केटा रोज्छ क्या हो त? आइया त्यस्तो त छ यस्तो अब गाउँ र सहर भनेर हुँदैन होइन अब त्यो जहाँबाट नि हुनसक्छ नि होइन त्यही हो. अफ्रिताको एकदमै बोलीमा एकदम आउने थिएको चाहिँ के हो? आइया नै हो अहिले त आइयो आइयो हुन्छ इभन होइन एकदम धेरै कमेन्टमा होइन अफ्रिताको आइयो आइया होइन आइयो सबैले अहिले सबैले जिस्काउनुहुन्छ कि बहिनीको यो थिएको चाहिँ मलाई साह्रै मनपर्छ भन्नुहुन्छ हल्का भन्दा कस्तो टाइपले भन्छ आइयो भन्छ आइया गर्छ ओके. अरूलाई अब चाहिँ होइन अरूलाई गाली गर्दा प्रयोग गर्ने शब्द चाहिँ के हो? गाली गर्ने शब्द छैन त्यस्तो फ्याक्ट है. फेरि रिस उठेको बेला हुन्छ नि गाली गर्ने शब्द चाहिँ गाली शब्द निस्किन्छ निस्किँदै निस्किन्छ तर यस्तो हो गाली शब्द भन्दाखेरि पनि अब त्यो लाइक एकदमै रिस मनमनै जान्छ हौ हौ भन्ने नै हो मेरो होइन. अनि गाली शब्द चाहिँ के निस्किन्छ त्यो वर्ड चाहिँ बाँदर गधा यस्तै यस्तै. तपाईँको मोबाइलमा सबैभन्दा धेरै फोन चाहिँ कसको आउँछ एकचोटि देखाइदिनु पर्यो? सबैभन्दा बढी फोन कसैको नै आउँदैन होइन तर देखाउने भन्दाखेरि पनि अब आज को कोसँग कन्ट्याक्ट भयो भन्ने कुराहरू छ होइन. अब यो चाहिँ यहाँ फर्स्टमा ड्याडी हुनुहुन्छ त्यसपछि तपाईँ हुनुहुन्छ त्यसपछि हाङदाले कल गरेको छु त्यसपछि मेरो आफ्नै अफिस ड्याडी नै हुनुहुन्छ. ड्याडीले बाहिर गइसकेपछि होइन कतिचोटि दिनमा कल गर्नुहुन्छ होला? ड्याडीले गर्नुहुन्न दुई तिनचोटि अलिकति कहाँ हुनुहुन्छ कहाँ छौ भनेर इन्फर्म गर भन्नुहुन्छ कल पुगिसकेपछि मलाई टेक्स्ट गर भन्नुहुन्छ दुई तिनचोटि मात्रै. मैले आफै चाहिँ गर्छु ड्याडीलाई चार पाँचचोटि ड्याडी म यहाँ छु है म यस्तो ढिला हुन्छु है भनेर चाहिँ मैले ड्याडीलाई कल गर्छु. ओके प्रधानमन्त्री बन्ने अवसर पाएदेखि पिएचई कसलाई राख्ने? पर्सनल असिस्टेन्ट पाउनु है त एकदमै सोच्नुपर्छ कताबाट अब कस्तो भएन को पिए भनिसकेपछि जो पनि राख्नु पायो तपाईँले कसलाई राख्नुहुन्छ भन्ने मात्र को छ त दिमागमा मेरो पिए पर्सनल असिस्टेन्ट ला कसले राख्थ्यो त असिस्टेन्ट अनि मैले भन्नु पऱ्यो एकजनाको तपाईँलाई राखिदिन्थे फन्नी कर्नर फन्नी नै भइरहेछ है. ओके सम्झिँदा पनि वाक्क लाग्ने तिनवटा खानेकुरा के हो अफ्रितालाई? राम भिन्डी कि राम तोरी भन्छ है एकदमै अनि त्यसपछि के भन्छ त्यसलाई कर्कलो गुन्डेसँग भने पर्दैन एकदम स्पेसिफिक त्यो लाइक त्यो उसमा पर्दैन क्या त्यो गुड लिस्टमा पर्दैन क्या त्यो भयो. अन्त अर्को के छ अनि हरियो फर्सी मन पर्दैन. ओके भेजिटेरियन सब मन पर्छ. ओके नेक्स्ट क्वेसनमा हामी जानेछौँ होइन चन्द्रमामा जाने अवसर पाएदेखि होइन बाबा भाइ कसलाई लगेर जाने? चन्द्रमामा भएको भए जान पाएदेखि हजुरआमालाई लिएर जाने. जुनी फेर्न पाएदेखि के भएर जन्मिने? मान्छेभन्दा फरक त्यो प्राणीको नामै आएन मलाई. कोला भन्छ क्या कोला नाक कालो सानो हुन्छ नि त्यो रुखमा पाण्डा टाइपको कि हो त्यस्तो
ओके यो चाहिँ एक दिनको लागि मात्रै हो हैन एक दिनको लागि रूप परिवर्तन गर्न पाए देखि चाहिँ के बन्ने रूप मान्छे फेस अरु कुनै फेस पनि बन्न सक्यो कुनै सेलिब्रिटी पनि बन्न सक्यो एक दिनको लागि चाहिँ रूप मात्रै परिवर्तन गर्न पर्यो भने रूप परिवर्तन गर्न पर्यो भने को भन्थ्यो होला त म मेरो दिमागमा कोही आएन सजेस्ट दिनु तपाईँ ठ्याक्कै सजेसन दिनु न अफ्रिताको के हो त रूप परिवर्तन गर्न पाएको भए म मेरो ड्याडी भएर हिँड्थेँ होला हो ड्याडीले एक दिन कसरी बिताउँछ भनेर कस्तो खालको ठाउँमा जानुहुन्छ कतिको स्ट्रगल गर्नुहुँदो रहेछ होइन होइन साँच्ची हो नि होइन अब कति होइन कति लाइक गाह्रो कतिको गाह्रो छ कतिको सजिलो छ भनेर हिँड्थेँ होला म अनि त्यो ठाउँ ठाउँमा अब लाइक अब मैले मसँग जति एजुकेसन छ नि अब त्यो भएको नलेज भएको स्किल्स भएको चाहिँ म चाहिँ अब ड्याडी बनेर चाहिँ सुधार गर्न चाहन्थ्यो होला ओके फ्रिजमा तिन चिज के मनपर्छ फ्रिजमा एग एउटा त्यसपछि फ्रुट्स अनि त्यसपछि अरू के हुन्छ अनि बरफ बरफ दुध बरफ के हुन्छ खुवा बरफ जमाएर राखे एकदमै हुन्छ नि फेसबुकमा इमोजीहरू हुन्छ नि होइन हजुर इमोजीहरूमा चाहिँ सबैभन्दा फन्नी लाग्ने चाहिँ कुन फन्नी लाग्ने एउटा छ नि त्यो हाँसिरहेको तर आँखाबाट आँसु ड्रप भइरहेको कि कस्तो वियर्ड लाग्छ कि त्यो के हो त्यो चाहिँ हाँसो छ अलिकति इमोजीहरू कतिको युज गरिन्छ मैले एकदमै धेरै युज गर्छु तर मोरओभर इमोजी भन्दाखेरि पनि के अरे त्यो फ्लावर्सहरू धेरै युज गर्छु कि म चाहिँ सबैलाई फ्लावर चाहिँ फ्लावर्स पठाइदिइरहन्छु गुड विसेस भनेर टिकटकमा दिनमा कति जति चाहिँ टाइम तपाईँ स्पेन्ड गर्नुहुन्छ गर्दिनँ चलाउनुहुन्न टिकटक चलाउँछु तर म त्यो लाइक कन्टेन्टहरू हालिराख राख्दिनँ कि किनभने अब मेरो भिडियो छ जस्ट युज मात्रै चाहिँ कति टाइम ए लाइभ जानु पऱ्यो भने हेर्नु पऱ्यो भने हेर्नु पऱ्यो भने अब टाइम लाइक फ्री टाइम अब लन्च टाइममा भयो भने अफिसको टाइममा अर अब यत्तिकै चलाइरहेको अब टु म्याक्सिमम् 2-3 आवर्स अनि त्यही हो मिनिममा चाहिँ त्यही हो लाइभ जानुपर्छ कहिले काहीँ त्यो लाइभको टाइममा 1 घन्टा आधा घन्टा त्यसरी बस्छु म्याक्सिमम् चाहिँ होइन फ्री टाइम भयो नि होइन हजुर मोबाइल ट्याक्क खोल्ने बित्तिकै चाहिँ कुन एप्स खोल्नुहुन्छ सबैभन्दा फर्स्टमा खोल्ने बित्तिकै फेसबुकै जान्छ फेसबुकमा नोटिफिकेसनहरू आइरहन्छ नि त यति धेरै नोटिफिकेसन बसिरहेको हुन्छ नोटिफिकेसनमा के आयो कस्तो आयो के भइरहेको छ भनेर अपडेट लिन्छु मैले अब पोस्ट गरेर आएको कुराहरूमा कतिको के छ भनेर त्यसरी त्यसपछि इन्स्टाग्राम टिकटकै हो ओके लास्ट क्वेसन है मन पराउनेहरू धेरै हुन्छ नि होइन एकदमै फन्नी लागेको प्रपोज फन्नी लागेको प्रपोज यो टाइमसम्ममा कसैले हुन्छ नि फिल्मी शैलीमा दिएको टाइप फिल्मी शैली भन्दाखेरि पनि स्कुलमा हुँदाखेरि मेरो साथीहरूले एकजना लाइक साथी भनौँ मभन्दा जुनियर क्लासमा हुनुहुन्थ्यो अनि उहाँले मलाई मन पराउनु भएको हुँदो रहेछ ट्रस्ट हुँदो रहेछ अनि सबैजना मिलेर चाहिँ उसलाई चाहिँ पुरा घचेडेर अफ्रिकालाई प्रपोज गर भन्नुभएछ अनि प्रपोज गर्ने कस्तो भन्दाखेरि चाहिँ त्यो रुखको पातमा के आई लभ यु अफ्रिता भनेर प्रपोज गराएको थिएँ कि त्यो चाहिँ एकदमै लास्टै फन्नी लागेको थियो कि मलाई लास्टै के साह्रो हो त्यही हुँदै सो हामी अन्तिममा छौँ अन्तिममा अब एउटा गीत त हामी सुनेरै मात्र छुट्नेछौँ तपाईँको पछिल्लोचोटि आएकै गीत हामी सुन्छौँ हुन्छ ओके जतिजनाले पनि हेरिराख्नु भएको छ यो गीत तपाईँहरूको माझमा कस्तो त्यो वेदनाले गएर हेरिदिनु पनि होला है त कस्तो त्यो वेदनाले अतीतको सम्झनाले घरिघरि घरि मुटुभरि भरि मुटुभरि भरि पोलिदिन्छ घरि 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 छाती भरि भरि छाती भरि भरि जलिदिन्छ थ्याङ्क यू वाउ सो थ्याङ्क यू सो मच फन्नी कर्नर विथ विशालमा चाहिँ यति रमाइलोसँगले चाहिँ हामीले कुराकानी गर्न पायौँ थ्याङ्क यू सो मच अफ्रिता थ्याङ्क यू थ्याङ्क यू
सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com